हितोपदेश अध्याय 16। हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाफ पनि परमप्रभुबाट नै आउँछ। मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ। दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नुभएको छ। परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ, यो निश्चय छ। तिनीहरू दण्डरहित रहने छैनन्। प्रेम र विश्वास योग्यताद्वारा पापको प्रयासित हुन्छ। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। धार्मिकतासित थोरै हुनु अन्यायसँग धेरै लाभ भएको भन्दा उत्तम हो। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। राजाको ओठले दिव्यवाणी बोल्दछ, र तिनको मुखले न्यायलाई आघात पुर्याउनु हुँदैन। ठिक नाप र तराजुहरू परमप्रभुबाटकै हुन्। थैलीमा भएका सबै ढकहरू उहाँकै काम हो। राजाहरूले कुकर्म घिनाउँछन्, किनभने धार्मिकताद्वारा नै सिंहासन स्थापित हुन्छ। राजाहरू इमानदार ओठसँग प्रसन्न हुन्छन्। सत्य बोल्ने मानिसलाई तिनीहरू कदर गर्छन्। राजाको क्रोध मृत्युको दूध हो, तर बुद्धिमान मानिसले त्यो शान्त गराउँछ। जब राजाको मुहार उज्यालो हुन्छ, यसको अर्थ जीवन हुन्छ। तिनको निगाह बसन्त ऋतुका झरीको बादल जस्तै हो। सुनभन्दा बुद्धि प्राप्त गर्नु र चाँदीभन्दा त बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। इमानदारको मूल बाटो खराबीदेखि अलग रहन्छ। जसले आफ्नो बाटोको रखवाली गर्छ, त्यसले आफ्नो जीवनको रखवाली गर्छ। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। आत्मामा नम्र भएर थिचोमिचोमा परेकाहरूका माझमा रहनु अहङ्कारीहरूसित लुटको माल बाँड्नुभन्दा उत्तम हो। उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ, र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। हृदयमा बुद्धिमान हुनेहरूलाई विवेकशील भनिन्छ, र मीठा वचनहरूले शिक्षा बढाउँछन्। समझदारी हुनेको निम्ति त्यो जीवनको मूल हो, तर मूर्खले मूर्खताकै कारण दण्ड ल्याउँछ। बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ, र त्यसका ओठले शिक्षा बढाउँछन्। मीठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। परिश्रमीको पेटले नै त्यसलाई काम गर्न लाउँछ, त्यसको भोकले त्यसलाई कजाउँछ। बदमासले खराबी रच्दछ, अनि त्यसको बोली वचन प्रखर आगो झैँ हुन्छ। कुटिलमतीको मानिसले विवाद उत्पन्न गराउँछ, र कुरौटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। उपद्रवी मानिसले आफ्नो छिमेकीलाई फसाउँछ, र त्यसले उसलाई खराब बाटोतिर लैजान्छ।
आफ्नो आँखा झिम्काउनेले षड्यन्त्र रचेको हुन्छ। आफ्ना ओठ लेब्र्याउनेको स्वभाव खराब हुन्छ। फुलेको केस शोभाको मुकुट हो। धर्मी जीवनबाट यो प्राप्त हुन्छ। मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो। आफ्नो क्रोध बसमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। सबकोमा चिट्ठा त हालिन्छ, तर त्यसको प्रत्येक निर्णय परमप्रभुबाट नै हुन्छ। हितोपदेश अध्याय 17। शान्ति र मौन साथ निस्तो गाँस खानु कलहले भरिएको घरमा भोज गर्नुभन्दा बेस हो। बुद्धिमान नोकरले अयोग्य छोरामाथि हुकुम चलाउनेछ, र दाजुभाइहरू सरह पैतृक सम्पत्तिको अंश पाउनेछ। चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरान हुन्छ, तर हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। दुष्ट मानिस खराबी कुरा सुन्छ, फटाहाले डाही जिब्रोको कुरातिर ध्यान दिन्छ। गरिबको ठट्टा उडाउनेले तिनीहरूलाई बनाउनु हुनेलाई खिसी गर्छ। अर्काको विपत्तिमा रमाउने जोसुकै पनि दण्डबाट उम्कने छैन। नाति नातिनाहरू वृद्धहरूका मुकुट हुन्, र आमा बुबाहरू आफ्ना छोराछोरीहरूका गर्व हुन्। अभिमानी कुरा मूर्खको मुखमा नसुहाउँदो हुन्छ भने शासकको मुखमा झुटो कुरा झन् कति असुहाउँदो हुन्छ। जसले घुस दिन्छ त्यसको लागि त्यो टुना जस्तै हो, जहाँ गए पनि त्यो सफल हुन्छ। चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोऱ्याउने जोसुकैले पनि घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। मूर्खलाई सय कुरा लगाएको भन्दा त विवेकी मानिसलाई एकै हप्कीले बढी प्रभाव पार्छ। खराब मानिसको झुकाव विद्रोहतिर मात्र हुन्छ, त्यसको विरुद्ध एक निष्ठुर अधिकृत पठाइनेछ। मूर्खलाई त्यसको मूर्खतामा भेट्नुभन्दा त बरु बच्चा खोसिएको भालु भेट्नु बेस। यदि मानिसले भलाइको साटो खराबी गर्छ भने खराबीले त्यसको घर कहिल्यै छोड्ने छैन। कलह सुरु हुनु बात भत्किनु जस्तो हो, त्यसैले वाद विवाद चर्किनुभन्दा अघि नै त्यसलाई बन्द गर। दोषीलाई निर्दोष ठहराउने र निर्दोषलाई दोषी ठहराउने, ती दुवैलाई परमप्रभु घृणा गर्नुहुन्छ। मूर्खको हातमा पैसा के कामको होला र, किनकि बुद्धि प्राप्त गर्ने त्यसमा इच्छा नै हुँदैन। एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। समझ नभएको मानिस बाचा बन्धन गर्छ, र आफ्नो छिमेकीको जमानी बस्छ। कलह रुचाउनेले पाप रुचाउँछ, अग्लो दार बनाउनेले सत्यानाश निम्ताउँछ। कुटिल हृदय भएको मानिसलाई पुगी सरी आउँदैन। जसको जिब्रो छली छ त्यो सङ्कष्टमा जाकिन्छ। छोरा मूर्ख भइदिनले अफसोस ल्याउँछ, मूर्खको बुबालाई सुख भने हुँदैन। प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। दुष्ट मानिसले न्याय बिगार्न गुप्तमा घुस स्वीकार गर्छ। विवेकी मानिसले आफ्नो दृष्टिमा बुद्धि राख्छ, तर मूर्खको आँखा पृथ्वीको अन्त्यसम्म यताउता डुलिरहन्छ। मूर्ख छोराले आफ्ना बुबामाथि अफसोस र त्यसलाई जन्माउनेमाथि तितोपन ल्याउँछ। निर्दोष मानिसलाई दण्ड दिनु असल होइन, वा आफ्नो इमानदारीको खातिर कर्मचारीहरूलाई कोर्रा लगाउनु ठिक होइन। ज्ञानी मानिसले
संयमसित शब्दहरू प्रयोग गर्छ र समशक्ति भएको मानिस ठन्डा मिजाजको हुन्छ। चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ। हितोपदेश अध्याय 18। अमिल्दो मानिस स्वार्थको पछि लाग्छ, त्यसले सबै उचित ठहरको खुल्ला विरोध गर्छ। मूर्खले समझदारीमा सन्तुष्टि पाउँदैन, तर आफ्नै विचारहरू पोख्न पाए त्यो प्रसन्न हुन्छ। जब दुष्टता आउँछ तब अवहेलना पनि आउँछ, शर्मको साथसाथै अपमान पनि आइपर्छ। मानिसको मुखका वचनहरू गहिरा पानी जस्तै हुन्, तर बुद्धिको फुहारा चाहिँ बुलबुले खोला हो। दुष्टको पक्ष लिनु अथवा निर्दोषलाई न्यायबाट वञ्चित गराउनु राम्रो होइन। मूर्खका ओठले आफैमाथि कलह ल्याउँछन् र त्यसको मुखले पिटाई निम्ताउँछ। मूर्खको मुख नै त्यसको सर्वनाश हो, अनि त्यसका ओठ चाहिँ आफ्नै प्राणको पासो हुन्छन्। कुरौटेका वचनहरू स्वादिष्ट गाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छन्। आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति सर्वनाश गर्नेको भाइ जत्तिकै हो। परमप्रभुको नाउँ एक बलियो धरहरा हो। धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। धनीको सम्पत्ति नै तिनीहरूको लागि किल्लाबन्दी गरिएको सहर हो। तिनीहरू यसलाई चढ्नै नसकिने पर्खाल छान्छन्। आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। जसले सुन्न अघि नै जवाफ दिन्छ त्यो त्यसको मूर्खता र शर्म हो। मानिसको आत्माले त्यसलाई बिरामी अवस्थामा सहारा दिन्छ, तर चूर्ण भएको आत्माको पीडा कसले सहन सक्ला। विवेकीको हृदयले ज्ञान प्राप्त गर्छ, बुद्धिमानको कानले त्यो खोजी निकाल्छ। उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँछ। दोस्रो व्यक्ति अघि सरेर प्रश्नहरू नगरुन्जेल मुद्दा हाल्ने पहिलो व्यक्ति नै ठिक देखा पर्छ। गोला हाल्नाले कलह थामिन्छ र बलिया प्रतिद्वन्दीहरू अलग हुन्छन्। किल्लाबन्दी गरिएको सहरलाई बसमा ल्याउनु भन्दा चित्त दुखाएको भाइलाई मनाउनु झन गाह्रो हो, र कलहहरू चाहिँ आग्लो लाएको किल्लाका ढोकाहरू जस्तै हुन्। आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। गरिबले दयाको लागि बिन्ती भाव गर्छ, तर धनी मानिसले रुखो जवाफ दिन्छ। धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइभन्दा नजिक टाँसिन्छन्। हितोपदेश अध्याय 19। गरिब भए तापनि कलङ्करहित भई हिँड्नु कुटिलमतीका ओठ भएको मूर्ख हुनुभन्दा उत्तम हो। बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। मानिसको आफ्नै मूर्खताले त्यसको जीवन नष्ट हुन्छ, तरै पनि त्यसको हृदयले परमप्रभुको विरुद्ध रोष प्रकट गर्छ।
धनले धेरै मित्र बनाउँछ, तर गरिब मानिसको मित्रले उसलाई त्याग्छ। झुटो गवाही दिने दण्ड बिना उम्कने छैन र झुटको ओइरो लाउने स्वतन्त्र भएर जान पाउने छैन। धेरैले शासकको निगाह खोज्छन् र प्रत्येकजना उपहार दिने व्यक्तिको मित्र हुन्छ। गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन् कति बेसरी त्यसलाई त्याग्लान्। त्यसले बिन्ती भाव गर्दै तिनीहरूका पछि लागे पनि तिनीहरू कहीँ फेला पर्दैनन्। बुद्धि प्राप्त गर्नेले आफ्नै प्राणलाई प्रेम गर्छ। समझदारीको कदर गर्ने व्यक्तिको फलिफाप हुन्छ। झुटो गवाही दिने दण्ड बिना उम्कने छैन र झुटको ओइरो लाउने मानिस नष्ट हुन्छ। मूर्खलाई यस आरामसँग जिउनु सुहाउँदैन। कमाराले राजकुमारमाथि हुकुम चलाउनु झन् कति नराम्रो हो। मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ। चित्त दुखाएका कुराप्रति आँखा चिम्लनु त्यसको लागि महिमा हो। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तर तिनको निगाह चाहिँ घाँसमाथिको सिच जस्तै हो। मूर्ख छोरा त्यसका बुबाको लागि सर्वनाश हो र मुखाले पत्नी नित्य परिरहने तपतपे झरी जस्तै हो। घरहरू र सम्पत्ति आमा बुबाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। अल्छीपनले घोर निन्द्रा ल्याउँछ, अल्छी मानिस भोकै रहन्छ। अर्थी उपदेश पालन गर्नेले आफ्नो जीवन रक्षा गर्छ, तर आफ्नो चालको व्यवस्था गर्दै मर्नेछ। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो, र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। आफ्नो छोरालाई ताराना दे, किनकि त्यसमा आशा हुन्छ। त्यसको मृत्युमा राजी खुसीले सहभागी नहौ। गरम मिजाज भएको मानिसले सजाय भोग्नै पर्छ। त्यसलाई उम्कन दिइस् भने त्यो फेरि तैँले गर्नुपर्ने हुनेछ। सुझाव सुन र अर्थी ग्रहण गर, र अन्त्यमा त बुद्धिमान बन्नेछस्। मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ। मानिसले अचूक प्रेमको चाहना गर्छ, झुटो बोल्नुभन्दा त गरिब हुनु नै बेस हो। परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, तब मानिस ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुँदैन। अल्छेले आफ्नो हात थालमा गाड्छ र त्यसले आफ्नो हात उठाएर मुखमा समेत ल्याउँदैन। खिल्ली उडाउनेलाई कोर्रा लगाउनु अनि निर्बुद्धि मानिसले बुद्धि सिक्नेछ। विवेकशील मानिसलाई हप्काउनु अनि त्यसले आफ्नो ज्ञान बढाउनेछ। आफ्ना बुबालाई लुट्ने र आफ्नी आमालाई बाहिर निकाल्ने छोराले शर्म र बेइज्जत ल्याउँदछ। ए मेरो छोरा, अर्थी सुन्न छोडिस् भने त ज्ञानका वचनहरूदेखि बहकिनेछस्। भ्रष्ट साक्षीले न्यायको खिल्ली उडाउँछ र दुष्टको मुखले खराबी स्वत्तै निलिहाल्छ। सजायहरू खिल्ली उडाउनेहरूकै लागि तयार पारिएका हुन्छन्, र चुटाइ मूर्खहरूको पिठ्यूको लागि हो। हितोपदेश अध्याय 20। दाखमद उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मचाउने हो। यी कुराहरूको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन्। राजाको क्रोध सिंहको गर्जन जस्तै हुन्छ, तिनलाई रिस उठाउनेले आफ्नो जीवन गुमाउँछ।
कलह नचाहानु मानिसको निम्ति आदरणीय कुरा हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। अल्छेले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ तर केही फेला पार्दैन। मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्, तर समझदार मानिसले त्यो तानेर निकाल्छ। धेरै मानिसहरू आफूमा अचूक प्रेम भएको दाबी गर्छन्, तर विश्वास योग्य मानिस कहाँ पाउन सकिएला? धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुन्। जब राजा आफ्नो सिंहासनमा न्याय गर्न बस्छन्, तिनले आफ्नो आँखाले सबै खराबी केलाउँछन्। कसले भन्न सक्छ, मैले आफ्नो हृदय शुद्ध राखेको छु, म सफा र पापरहित छु? भिन्नै नमिल्ने ढकहरू र नापहरू परमप्रभु घृणा गर्नुहुन्छ। एउटा बालकलाई पनि उसको गतिविधिबाटै उसको चालचलन ठिक भए नभएको थाहा गर्न सकिन्छ। सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको हो। निन्द्रालाई प्रेम नगर, जसले तँलाई झन झन दरिद्र तुल्याउँछ। जागा रहेस र तँसँग जगेरा अन्न रहनेछ। ग्राहकले भन्छ, यो राम्रो छैन, यो राम्रो छैन, तब अलि पर पुगेपछि आफ्नो खरिद गराईमा त्यसले धाक लाउँछ। सुन्छ, मानिकहरू प्रशस्त छन्, तर ज्ञानको वचन बोल्ने ओठहरू दुर्लभ रत्न हुन्। अपरिचितको जमानी बस्नेको लुगा पनि खोज्नु, यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धरौटी राख्नु। छलद्वारा पाएको भोजन मानिसलाई मिठो लाग्छ, तर त्यसको अन्त्य चाहिँ मुखभरि रोडा हाले सरह हुन्छ। सल्लाह लिएर योजनाहरू बना, लडाई लड्नु छ भने सल्लाह प्राप्त गर। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसदेखि परै बस। यदि कसैले आफ्नो बुबा वा आमालाई सराप छ भने त्यसको बत्ती खोर अन्धकारको बेला निभाइनेछ। सुरुमा छटपट गरेर हात पारेको सम्पत्ति अन्त्यमा आशिष पूर्ण हुने छैन। यसो नभन, तेरो खराबीको साटो लिनेछु, परमप्रभुको प्रतीक्षा गर र उहाँले तँलाई छुटाउनु हुनेछ। परमप्रभु घटबड नापतोल घृणा गर्नुहुन्छ र छली तराजुले उहाँलाई प्रसन्न तुल्याउँदैन। मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्, मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्ला? असावधानीसँग केही कुरो अर्पण गरिसकेर पछिबाट मात्रै आफ्नो भाकलबारे विचार गर्नु मानिसको लागि पासो हुनेछ। बुद्धिमान राजाले दुष्टहरूलाई पन्साउँछन्, तिनले उनीहरूमाथि अन्न चुट्ने चक्का दल्छन्। परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यत्वलाई खोजी निकाल्छ। प्रेम र विश्वास योग्यताले राजालाई सुरक्षा प्रदान गर्छ, प्रेमद्वारा नै तिनको सिंहासन सुरक्षित रहन्छ। जवान मानिसहरूको महिमा तिनीहरूको बल हो, फुलेको केस वृद्धहरूको गौरव हो, मुक्का र चोटहरूले खराबी हटाउँछन्,
र पिटाईले भित्री मनुष्यत्व खारिन्छ। आमेन।